मध्यकालीन नेपालमा विभिन्न ससाना राज्यहरू स्थापना भइसकेका थिए, जसमध्ये पश्चिम नेपालतिर 22 र 24 राज्यहरू थिए भने पूर्वतिर सेन राज्यहरू थिए। त्यस्तै गरेर काठमाडौँ उपत्यकामा चाहिँ मल्ल राज्य रहेको थियो। साथीहरु नमस्ते, स्वागत छ तपाईँहरूलाई केएनके एडभाइसमा। आजको भिडियोमा हामी काठमाडौँ उपत्यकामा रहेका मल्ल राज्यहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। विक्रम सम्वत 1538 यक्ष मल्लको मृत्यु भएपछि उनका छोराहरूले केही समयसम्म संयुक्त रूपमा राज्य सञ्चालन गरे। यक्ष मल्लका माइला छोरा रत्न मल्लले काठमाडौँलाई आफ्नो स्वतन्त्र राज्य र भक्तपुरका संयुक्त शासक भई बसेपछि दाजुभाइहरूका बीचमा मतभेद बढ्दै गएपछि नेपाल राज्य अंशबण्डाको रूपमा बाँडफाँड भयो, जसले गर्दा काठमाडौँ, भक्तपुर र ललितपुर गरी तीनवटा ससाना राज्यहरूको स्थापना भयो। नम्बर एक, भक्तपुर। यक्ष मल्लका जेठा छोरा राया मल्लको भागमा भक्तपुर पर्न गयो। यस राज्यको सिमाना पूर्वमा सागा, पश्चिममा बागमती, उत्तरमा कुती र दक्षिणमा मोदिनी मल्लको वनसम्म फैलिएको थियो। यो राज्य करिब 288 वर्षसम्म सञ्चालनमा रह्यो। राया मल्लपछि यस राज्यका शासकहरूमा क्रमशः सुवर्ण मल्ल, प्राण मल्ल, विश्व मल्ल, त्रैलोक्य मल्ल, जगज्योति मल्ल, नरेन्द्र मल्ल, जयप्रकाश मल्ल, भूपतिन्द्र मल्ल, रणजित मल्ल आदि यहाँका राजा भए। अन्त्यमा यो राज्यको पतन भयो। नम्बर दुई, कान्तिपुर। विक्रम सम्वत 1538 काठमाडौँलाई रत्न मल्लले एउटा स्वतन्त्र राज्यको रूपमा स्थापना गरे। यस राज्यको सिमाना पूर्वमा बागमती, पश्चिममा त्रिशुली, उत्तरमा नीलकण्ठ पर्वत र दक्षिणमा पाटनको सिमानासम्म थियो। यस राज्यमा रत्न मल्लपछि क्रमशः अमर मल्ल, सूर्य मल्ल, नरेन्द्र मल्ल, महेन्द्र मल्ल, सदाशिव मल्ल, शिवसिंह मल्ल, हरिसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्ल, चक्रवर्तेन्द्र मल्ल, नृपेन्द्र मल्ल, भूपालेन्द्र मल्ल, भास्कर मल्ल, महेन्द्र सिंह मल्ल, जगत जय मल्ल, जयप्रकाश मल्ल र ज्योति प्रकाश मल्ल आदि राजाहरूले राज्य गरे। विक्रम सम्वत 1825 पृथ्वीनारायण शाहबाट जयप्रकाश मल्ललाई हराई नेपाल एकीकरणमा गाभियो। नम्बर तिन, ललितपुर। यक्ष मल्लपछि यो राज्य उनकी छोरीको अंशभागमा परेको थियो। धेरै समयसम्म यो राज्य काठमाडौँको अधीनमा रह्यो। काठमाडौँका राजा हरिहरसिंहका छोराहरू लक्ष्मी नरसिंह र सिद्धि नरसिंह बीच आपसी मनमुटाप भई सिद्धि नरसिंह मल्ल पाटनका स्वतन्त्र शासक भए। यसपछि पुनः स्वतन्त्र भयो। उनी पछि यस राज्यमा क्रमशः श्रीनिवास, योग नरेन्द्र, लोक प्रकाश, योग प्रकाश, विष्णु मल्ल, राज्य प्रकाश मल्ल, विश्वजित मल्ल, दलमर्दन र तेज नरसिंह मल्ल आदिले राज्य गरे। यस राज्यको पूर्वी सिमाना भक्तपुर, पश्चिम सिमाना लामी डाँडा, उत्तर बागमती र दक्षिणमा मोदिनी मल्लको वनसम्म थियो। विक्रम सम्वत 1825 पृथ्वीनारायण शाह समक्ष पाटनका 6 प्रधानहरूले आत्मसमर्पण गरेपछि यो राज्यको अन्त्य भएको हो। साथी हो, आजको भिडियोमा हामीले तपाईँहरू समक्ष उपत्यकाका मल्ल राज्यहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।